चीनको त्यति ठुलो व्यक्तिले चाहिँ यो नक्सा मैले पहिल्यै देखेको थिएँ भन्नु त रोचक र रमाइलो पनि कुरा हो। अनि मैले भने कहाँ देख्नु हो भने मैले, अनि उहाँले भन्नुभयो मलाई बङ्गलादेशीहरूले देखाएका थिए भन्नुभयो। भनेपछि बङ्गलादेशका कूटनीतिज्ञहरूले हामीले बनाएको ग्रेटर नेपालको नक्सा राखेका रहेछन्। नेपालमा जनता छैनन्, नेपालमा नेपाली काङ्ग्रेसका क्याडर छन्, नेकपा एमालेका क्याडर छन्, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका क्याडर छन्, राष्ट्रपाका छन्, राप्रपाका छन्। तपाईँ इन्डिपेन्डेन्ट जनता कहाँ देख्नुहुन्छ? ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणीन्द्र नेपाल हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई नागरिक अनलाइन टिभीमा। हजुरजी यहाँलाई धन्यवाद। बङ्गलादेशमा जे भयो त्यहाँ जसरी तख्तापलट भएको छ, उलटफेर भएको छ, त्यो विषयले लिएर नेपालमा पनि हङ्गामा भइरहेछ सर। ग्रेटर नेपालको विषयलाई तपाईँले लामो समयदेखि उठाइराख्नु भएको एउटा व्यक्ति हुनुहुन्छ, बङ्गलादेशको परिवर्तनलाई कसरी हेर्नु भएको छ? बङ्गलादेशको परिवर्तन हामीले अनपेक्षित सोचेभन्दा फरक भने तापनि यो चाहिँ पहिले प्लट बनाएर अनि त्यसमा पटकथा लेखेर त्यो एक्सनमा गएको हो। कसले लेख्यो त्यो सर पटकथा बङ्गलादेशको परिवर्तनको? त्यो त्यो तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको चाहिँ सन्दर्भ जोड्दाखेरि शेख हसिना बाजेले केही समय अघि दिएको एउटा अन्तर्वार्ताको उल्लेख गर्नु सान्दर्भिक हुन्छ। त्यो अन्तर्वार्तामा उनले चाहिँ अमेरिकी सैनिक बङ्गलादेशमा राख्न है स्पेस मागियो, ठाउँ मागियो अमेरिकाबाट, तर त्यो चाहिँ बङ्गलादेशबाट अस्वीकार भयो। त्योभन्दा ठिक अघि यो 2024 जनवरी 8 होला सायद, त्यहाँको इलेक्सनमा सबै पार्टीले बहिष्कार गरे। केही हिना मसिना पार्टीले चाहिँ भाग लिएका थिए, त्यसमा शेख हसिनाको पार्टी चाहिँ अत्यधिक मतले जित्यो। त्यो चुनावको परिणामपछि अमेरिकाले के भनेको थियो भने यो फेयर इलेक्सन होइन, भनेपछि उसले त्यहाँ प्लट निर्माण गर्यो, कथा बनायो अमेरिकाले, अमेरिकाले षड्यन्त्रको प्रपञ्च। हजुर, अनि त्यसको खुलासा शेख हसिनाले चाहिँ अमेरिकाले अमेरिकी सैनिक राख्न बङ्गलादेशमा ठाउँ मागेको थियो, त्यो दिन हामीले अस्वीकार गऱ्यौँ। अब अहिले चर्चा केमा छ भने अमेरिका चाहिँ श्रीलङ्का सरी बङ्गलादेशमा रहेको क्रिस्चियन बहुल क्षेत्र र बर्मा अथवा चाहिँ म्यानमारमा रहेको क्रिस्चियन बहुल क्षेत्र दुइटालाई मिलाएर एउटा देश बनाउने तयारीमा अमेरिका। अमेरिका इसाईहरू पहिले सम्बन्धित देशभित्र विभेद खडा गर्छन्, त्यस पछाडि जब उनीहरू चाहिँ त्यहाँका जनतालाई क्रिस्चियनतर्फ आकर्षित गर्छन् त्यसको परिणामस्वरूप उनीहरू चाहिँ त्यो राष्ट्रलाई टुक्राइदिन पनि पछाडि पर्दैनन्। अहिले जुन बङ्गलादेशमा जे भयो तपाईँलाई म एउटा घटना तुलनात्मक रूपमा सम्झाउन चाहन्छु। त्यो कुरा के भने 62-63 पनि राजा ज्ञानेन्द्रलाई सत्ताबाट हटाउन अथवा चाहिँ राजगद्दीबाट हटाउन त्यहाँ पनि प्लट निर्माण गरिएको थियो। त्यो प्लट के थियो? एनी हाउ ज्ञानेन्द्रलाई राजगद्दीबाट हटाउने अथवा कुनै पनि किसिमको राजतन्त्र नेपालमा नरहने। त त्यति बेलाको कुरा हामी सम्झ्यौँ। त्यति बेला दलले के माग गरे भन्दा विघटित प्रतिनिधि सभा बुझाइदिने, पुनर्स्थापना गरिदिने, त्यो माग थियो नि त, एकदमै जगजाहर छ नि त्यो होइन। त्यो माग त ज्ञानेन्द्रलेबाट पुरा भयो। अनि ज्ञानेन्द्रबाट पुरा भइसकेपछि जसरी माकुराको पेटबाट बच्चाहरू निस्किएपछि त्यो माकुरालाई नै खाइदिन्छन्, ठिक त्यस्तै राजा ज्ञानेन्द्रले पुनर्स्थापना गरिदिएको संसदले ज्ञानेन्द्रलाई नै खाइदियो। किनभने सुरुमै त्यो प्लट निर्माण गरेको थियो कि ज्ञानेन्द्रलाई सत्ताबाट जसरी पनि आउट गर्ने। त्यस्तै यहाँ पनि जसरी पनि शेख हसिनालाई
बङ्गलादेश छोड्न बाध्य पर्ने। देखिन त यहाँ चाहिँ हप्तौँदेखि चलिरहेको विद्यार्थी आन्दोलन जो चाहिँ जसरी चाहिँ बङ्गलादेश होइन 1971 स्वतन्त्र भयो, त्यो स्वतन्त्र हुँदाखेरिका स्वतन्त्र सेनानीका छोरा नातिहरूले पाइराखेको यो चाहिँ कोटा सिस्टम सरकारी जागिरमा जुन चाहिँ सुविधा थियो 30% हाराहारीको त्यो चाहिँ काट्नुपर्छ भनेर चाहिँ विद्यार्थीहरूले आन्दोलन गरे, त्यो खारेज गर्नुपर्छ भनेर कुरा त यहाँ थियो नि त नेपालज्यू। अनि मैले त तपाईँको मेरो कुरा मिलिसक्यो त, कहाँ मिल्यो अमेरिका देखाइरहेको प्लटको कुरा म गरिरहेको छु त, कोटा सिस्टम खारेज गरियो होइन, अनि कोटा सिस्टम खारेज गरेपछि किन आन्दोलनमा थर भएन, किन झन्झन त्यो कुरा भएर गयो, माग एउटा राखेको छ त्यो माग पुरा भइसक्यो, नेपालमा चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना मागेको थियो त्यो माग पुरा गरेपछि राजा ज्ञानेन्द्र सत्ताबाट हट्नु पर्यो, नत्र भने चाहिँ जनता दरबारतिर चाहिँ मुभ गर्छन्, त्यो दृश्य थियो होइन। अनि यहाँ पनि तपाईँले अहिले जुन कुरा भन्नुभयो फादर अफ नेसन, अब बङ्गबन्धु भनिन्छ शेख मुजिबुर रहमानलाई, शेख मुजिबुरको रहमानको शालिक ढालियो ढालियो टाउकोमा घनले हानियो शालिकको टाउकोमा होइन, त्यो कसले हाल्यो, यसरी हेर्दाखेरि त्यहाँभित्र धेरै पछि त सरले 62-63 जुन जोड्नु भयो नि 62-63 पृथ्वीनारायण शाहका शालिकहरूमा प्रहार भयो नि, त्यो पनि बङ्गलादेशका चाहिँ जो संस्थापक थिए शेख मुजिबुर रहमान साहब उनको पनि शालिक ढालेको त देखियो, सामान देखियो। किनभने नेपालमा पृथ्वीनारायण शाहको शालिक ढाल्नुपर्ने कारणमा ज्ञानेन्द्र थिए, ज्ञानेन्द्रप्रतिको घृणा चरम रूपमा चाहिँ पृथ्वीनारायण शाहको शालिकमाथि प्रहार गर्नुको निमित्त केन्द्रित भयो, तर त्यति मात्रै नभनौँ हेर्नुहोस्, पृथ्वीनारायण शाहले आफ्नो शासनकालमा काठमाडौँ उपत्यकाबाट क्रिश्चियन पादरीलाई चाहिँ निष्कासन गरेको बदला त्यति बेला पृथ्वीनारायण शाहको चाहिँ शालिकको शिरमा रहेको शिरपेच निकाल्न त्यसबाट चाहिँ प्रतिशोध साधिएको थियो भने, अब यो बङ्गलादेशको सन्दर्भ कसरी जोडिन्छ भने बङ्गबन्धुको टाउकोमा घन कसले प्रहार गर्यो, उनको शालिक किन ढालियो, कसले ढाल्यो, जसले बङ्गलादेश बनायो, बङ्गलादेश बनाउन बनाइसकेपछि केही समयमै उनको त हत्या गरियो होइन, एउटा कृतज्ञता त त्यति बेलै देखिएको थियो भने अर्को कृतज्ञता यसपटक चाहिँ उनको टाउकोमा घन प्रहार गरेको, उनको शालिक भत्काएर जमिनमा गिराइएको देखे, त्यो देख्दै देख्दाखेरि त्यसरी प्रश्न गर्यो अनि कसले गर्यो भन्नु त अर्जुनजी। भनेपछि नि शेख हसिनाले चाहिँ बङ्गलादेश छोडेर गइन्, भलै उनले 15 वर्षसम्म चलाइन्, जसरी चुनावमा यो चाहिँ गत जनवरीमा जितेर आइन् बिना प्रतिपक्ष खालको चुनाव, त्यो आफ्नो ठाउँमा होला, तर उनले मैले यहाँ उठाउन खोजेको कुरा चाहिँ उनले चाहिँ बङ्गलादेशमा अमेरिकी सेनाको चाहिँ क्याम्प राख्न दिइनन् भन्ने कुरा नै हो प्रमुख रूपमा हो भनेदेखि उनले भारत छोडिन्, अर्थात् उनले चाहिँ बङ्गलादेश छोडिन्, छोडिसकेपछि चाहिँ के छ त, अब अमेरिकन मिसन बङ्गलादेशमा सफल भएको हो होइन, त्यो त्यति सजिलो अहिले चाहिँ एकदम प्रखर रूपमा देखिँदैन होइन, अब भोलि अहिलेसम्म नोबेल पुरस्कार विजेता युनेस्को नेतृत्वमा अन्तरिम सरकार गठन हुने भनेर चाहिँ प्रस्ताव गरिएको कुरा आएको छ, अनि भोलि इलेक्सन हुन्छ, इलेक्सनमा कसले जित्छ होइन, कुन सिनारियो त्यहाँ देखा पर्छ, र अर्को कुरा यो सँगसँगै अर्जुनजी म के भन्छु भने बङ्गलादेशको प्रगति हाम्रो चाहिँ पर्कापिटा इन्कम 1200 पनि पुगेको छैन अमेरिकी डलर, हामी पहिले बङ्गलादेशलाई गरिब तन्नम माछा मारेर खाने भनेर हामी हेर्ने कुरा गर्थ्यौँ, तर उसको पर्कापिटा इन्कम अहिले 2600 अमेरिकी डलर हो, बङ्गलादेशले त अथा फड्को मारिसक्यो नि, पाकिस्तानलाई जितिसक्यो नि सर, हजुर, अनि भनेपछि त्यसको रिस कसलाई छ भन्दा इन्डियालाई पनि छ, त्यसको रिस पाकिस्तानलाई पनि छ, कसले गर्दा पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो, बङ्गबन्धु शेख मुजिबुर रहमानले गर्दाखेरि बङ्गलादेश बनेको थियो, भनेपछि त्यसको पछाडि कतै पाकिस्तान त छैन, केही समय अगाडि शेख हसिना चाइनाको भ्रमणमा गइन्,
टिस्टा बाँध परियोजनाका लागि उनले धेरै ठुलो रकमको माग गरिन्, तर चाइनाले मागे जति रकम नदिएपछि उनी चाहिँ यो बाँध चाहिँ म इन्डियालाई बनाउन दिन्छु भनेर फर्किन्, र त्यस कारणले यसको पछाडि चाइना पनि छ, यसको पछाडि अमेरिका पनि छ। यो चाहिँ बहुकोणात्मक सङ्घर्ष, त्यो जेरीमा चाहिँ त्यो जुन जेलीको देखिन्छ त्यो किसिमको चाहिँ दृश्य हामी देख्न सक्छौँ। अब यो हो कि त्यो, यो हो कि त्यो, यो हो कि त्यो भन्ने कुरा चाहिँ आउँछ। तर के भने बङ्गलादेशमा चिनले कति लामो रेल मार्ग बनायो, चिनले कति ठाउँमा चाहिँ आफ्ना मिसनहरू स्थापना गर्न खोज्यो बङ्गलादेशमा, त्यो कुरा इन्डियालाई सही थिएन। त्यही कारणले यहाँ त डबल स्ट्यान्डर्ड चाहिँ इन्डियाले खेलिरहेको देखिन्छ। हसिनालाई उसको विरुद्धमा विद्रोह गर्न पनि सघाउने अनि उसलाई शरण पनि दिने, यसरी मैले देखिरहेको छु यो बहुकोणात्मक छ। बङ्गलादेशको परिवर्तनदेखि परिवर्तनको पराकम्प नेपालमा ठुलै गएको अनुभूति भएको छ, होइन? प्रचण्डले पनि बोलिसके यो विषयमा, र धेरै सर्वसाधारणको सामाजिक सञ्जालमा हामी हेरौँ भने हेर्छौँ भने के देखिन्छ भनेदेखि, होइन यो नेपालमा पनि हुनुपर्ने हो भन्ने खालको चाहिँ टिप्पणी ज्यादा आयो क्या। यसलाई के भन्ने, उहाँहरूको चाहिँ एउटा आक्रोश व्यक्त भएको हो कि के हो त्यो? सबभन्दा हाँसउठ्दो कुरा चाहिँ मैले चाहिँ ट्विटरमा लेखेँ, फेसबुकमा त्यो मैले हाल्न पाएको छैन। नेपालमा जसले आरक्षण चाहन्छ, जो आरक्षणका निमित्त मरिमेट्छन्, जो आरक्षणको पक्षमा बोल्छन्, तिनीहरू अहिले चाहिँ बङ्गलादेशमा भएको परिवर्तन अथवा चाहिँ त्यहाँको त्यहाँ लेखिएको चाहिँ वितण्डालाई देखेर चाहिँ खुसी भइरहेछन्। यहाँ चाहिँ आरक्षण जाने अनि त्यहाँ चाहिँ आरक्षण विरुद्धको आन्दोलन देखेर खुसी हुने, अनि बङ्गलादेशको अहिलेको विद्रोह र नेपालमा अपेक्षा गरिएको, नेपालमा हुन्छ कि भनेर आशंका गरिएको कुरा फरक फरक कुरा हो। यहाँ आरक्षणको विरुद्धमा कोही बोल्यो? आरक्षणको विरुद्धमा कसैले आवाज उठायो? कुनै क्षेत्री बाहुन अथवा ताकाधारीहरू अथवा जनजातिहरू दलितहरूले प्राप्त गरेका कोटाका विरुद्धमा कोही बोले? अनि एकातिर चुपचाप छन् अनि अर्कोतिर भावनात्मक रूपमा चाहिँ अनि नेपालमा पनि हुनुपर्ने भनेर प्रचण्डले सत्ताबाट च्युत भएको सन्दर्भमा चाहिँ यस्तो भइदियो भने मैले चाहिँ त्यो आगोमा रोटी सेक्थेँ कि भन्ने उहाँले सोध्नुभएको होला। तर त्यो किसिमको चरित्र र बङ्गलादेशको चरित्र फरक फरक हो, होइन? जस्तो अब चाहिँ अब के भयो भनेदेखि हामी सार्क राष्ट्रमा छौँ, हाम्रा छिमेकी भारत, बङ्गलादेश, श्रीलङ्का, होइन, मालदिप्स छन्। श्रीलङ्कामा पनि यस्तो घटना घट्यो, त्यहाँका राष्ट्रपतिज्यूले चाहिँ देश छोडेर भाग्नुपर्ने अवस्था बन्यो। अब बङ्गलादेशमा पनि भयो, नेपालमा कहिले भन्छन् क्या मान्छेहरू नि? अब होइन, एउटा कुरा हेऱ्यो भने अरुणजी, 15 सालको इलेक्सनपछि तत्कालीन प्रधानमन्त्री, पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको सरकारलाई 2017 सालमा तत्कालीन राजा महेन्द्रले सैनिक कु गरेरै अपदस्थ गरे। पहिलोपल्ट नेपालको सेना कुमा प्रयोग भयो, तर त्यस यता त 17 सालदेखि यता निरन्तर अहिलेसम्म सेनाले राजनीतिमा यो वा त्यो भनेर सङ्केत गरेको देखेको छैन। तर तपाईँ पाकिस्तानमा हेर्नुहोस्, बर्मामा हेर्नुहोस्, अथवा अहिले घटेको घटना जुन देशमा भयो, बङ्गलादेशलाई हेर्नुहोस्, बङ्गबन्धुले बङ्गलादेश निर्माण गरेको केही समयपछि नै उनलाई मारियो, सेनाले शासन लियो, जनरल एरसाद हामी सम्झिरहन्छौँ उसलाई भने पटक पटक बङ्गलादेशमा सेनाले सत्ता लिएको छ, होइन? र अहिले पनि सिनमा त्यहाँका प्रधान सेनापति वक्तव्य जारी गरिरहेछन्, देशका नाममा सम्बोधन गरिरहेछन्, होइन? यद्यपि उनले चाहिँ हामी नागरिक सरकार बहाली गर्छौँ भनेका छन्, अब त्यो चाहिँ भोलि कुन रूपमा जान्छ बङ्गलादेशमा त्यसबाट भर पर्छ। तर त्यो प्रवृत्ति
नेपालको सेनामा देखेको छैन हैन त्यो त मैले माने नेपालको सेना चाहिँ तुलनात्मक रूपमा चाहिँ आफ्नो चाहिँ आफ्नै जुन जिम्मेवारी छ त्यसमा नै अलिक ज्यादा चाहिँ निर्भर अर्थात केन्द्रित भएको होला तर मैले उठाउन खोजेको कुरा चाहिँ नेपालमा पनि त जनताकोमा त निरन्तर एउटा निराशा राजनीतिक चाहिँ वृत्तप्रति राजनीतिक नेतृत्वप्रति त जुन निरन्तर चाहिँ यो असन्तुष्टि देखिराखेको छ नि त चुनावमै पनि यो चाहिँ देखियो भन्ने हिसाबले व्याख्या भए त्यो निराशाले कतै न कतै यस्ता परिस्थितिहरू बनाउन सक्ने सम्भावना देख्नुहुन्न भन्न खोजेँ क्या म देख्दिनँ किन देख्दिनँ भने नेपालमा जनता छैनन् जनता नेपालमा जनता छन् नेपालमा नेपाली काङ्ग्रेसका क्याडर छन् नेकपा एमालेका क्याडर छन् नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका क्याडर छन् राष्ट्रपाका छन् राप्रपाका छन् तपाईँ इन्डिपेन्डेन्ट जनता कहाँ देख्नुहुन्छ विद्यार्थीमा आउनुहोस् त्यहाँ विद्यार्थीले चाहिँ भविष्यमा हामीले नागरिक हुनुपर्छ हाम्रो जागिरको अवसर कोटा प्रथाबाट चाहिँ समाप्त पार्न खोजियो हामीलाई विभेद गरियो भनेर उनीहरू चाहिँ आन्दोलनमा उत्रिए देखिएको सिनमा त यो यो न हो तर नेपालमा विद्यार्थीको त्यो चरित्र देखिन्छ यहाँ त हरेक विद्यार्थी सङ्गठन हरेक भारतीय के अरे पार्टी पोलिटिकल पार्टीको भारतीय सङ्गठन हो पोलिटिकल पार्टीले आ नरञ्जेलसम्म उसले कुरै बुझ्दैन त्यस कारणले नेपालको पोलिटिकल सिस्टम नेपालका पोलिटिकल पार्टी पोलिटिकल पार्टीलाई चाहिँ आफ्नो माउ ठान्ने नेपालका विद्यार्थीहरू तिनका सङ्गठनहरूको चरित्र हेर्दा बङ्गलादेशका विद्यार्थीले जुन एउटा चाहिँ एक किसिमले भन्नुहुन्छ भने गौरव भनौँ न शेख हसिनाले निरन्तर 15 वर्ष 16 वर्ष शासन चलाएर एउटा विश्वमा चाहिँ विकासोन्मुख राष्ट्रको हैसियत जुन प्रदान गर्यो नि बङ्गलादेशलाई त्यो देख्दा देख्दै पनि एउटै व्यक्तिको चाहिँ अनुहार देशवासीले बारम्बार देख्न चाहँदैनन् सत्तामा भन्ने कुरा त्यसको विरोधका रूपमा उनले चाहिँ देशै त्याग्नु परेको घटनाबाट प्रष्ट भएको छ अनि हामी कहाँ एउटै व्यक्ति छ पटक प्रधानमन्त्री म 7 पटक हुन्छु भनेर बसिरहेछन् एउटा व्यक्ति 4 पटक भइसक्यो अर्को व्यक्ति पनि 4 पटक पुऱ्याइसक्यो अनि अझै अब पालोमा क्युमा बसिरहेछन् भने अनि हामी कहाँ चाहिँ त्यो किसिमको विरोध त्यो किसिमको आक्रोश त्यो जनलहरका रूपमा क्रान्तिका रूपमा परिणत हुने सम्भावना त देखेकै छैन त्यस कारणले त्यहाँको जुन लहर छ त्यो मनसुन पठाउने पानी हो के अरे हावा होइन के त्यो बादल होइन त्यो त्यो क्रान्ति त्यहीँ सीमित हुन्छ त्यो नेपालतिर आउँदैन यहाँ चाहिँ सेनामा के अरे सिमानामा अलर्ट गरिएको छ भने पनि बरु एउटा कुरा हुनसक्छ त्यहाँ हिन्दूमाथि प्रताडना भएको छ बलात्कार भएको छ युवतीहरूमाथि कुटपिट भएको छ त्यहाँ एकजना चाहिँ क्रिकेटर रहेछन् हिन्दूको हिन्दू परिचय लिएका उनमाथि पनि कुटपिटको कुरा भइरहेछ भने ती मानिसहरू भागेर इन्डिया हुँदै नेपाल छिर्न सक्छन् जसरी बर्माबाट म्यानमारबाट रोहिङ्ग्या शरणार्थी बङ्गलादेश हुँदै नेपाल छिरे त्यसै गरी फेरि पनि शरणार्थीका रूपमा सुरक्षित छानेर चाहिँ नेपाल आउन सक्छन् र यो एउटा चाहिँ मुस्लिमहरूको रणनीति अन्तर्गत नेपालमा मुस्लिमको सङ्ख्या बढाउनुको निमित्त पनि यो प्रपञ्च रचिन सक्छ बरु त्यो त्यो पक्षबाट नेपाल आक्रान्त हुन सक्छ तर के भने त्यो क्रान्ति नेपालमा चाहिँ आउँछ कि भनेर आशा गर्नु चाहिँ बेकार छ बङ्गलादेशबाट नेपालले केही सिक्दैन होइन सिक्ने कुरा त धेरै छन् धेरै छन् तर हामी त के भने सिक्नुभन्दा उपेक्षा गरेर आ छोड्छौँ हामी कहाँ कहाँ हुन्छ र भनेर बस्ने हाम्रो प्रवृत्ति हो नि त तपाईँले यो ग्रेटर नेपालको कुरा लामो समयदेखि उठाइराख्नु भएको छ ग्रेटर नेपालको भूमि चाहिँ बङ्गलादेशमा पनि छ है भनिराख्नु भएको छ कि तपाईँले कहाँ छ बङ्गलादेशमा ग्रेटर नेपालको भूमि कति छ सर दिनाजपुर र रङ्गपुर दुईवटा जिल्ला निकै ठुलो क्षेत्र चाहिँ सेन राजाकै पालामा त्यहाँसम्म विस्तार भएको सेनलाई पृथ्वीनारायण शाहले जितेपछि त्यो क्षेत्र नेपालको भयो भन्ने कुरा चाहिँ
इतिहासकार हेमिल्टनले नै लेखेको किताबहरूमा हामी पाउन सक्छौँ. र अहिले गठन नेपालले निकालेको नक्सा जुन विगत दुई दशकदेखि बजारमा पाइन्छ त्यो चाहिँ त्यो नक्सामा पनि हामीले चाहिँ त्यो दिनाजपुर रङ्गपुर नेपाली टेरिटोरी इन बङ्गलादेश भनेर हामीले राखेका छौँ. त्यसका लागि पनि आन्दोलन जारी छ तपाईँको? आन्दोलन जारी छ. ग्रेटर नेपालले चाहिँ त्यो दुईवटा जिल्ला जुन दिनाजपुर र रङ्गपुर भन्नुभएको छ नि त्यसको क्षेत्रफल केही नाम मापन गर्नुभएको छ कति होला? क्षेत्रफल चाहिँ अब कमजोरी भन्नु पऱ्यो म ठ्याक्कै अहिले चाहिँ भन्न सक्दिनँ. तर एउटा रमाइलो घटना तपाईँलाई म सुनाउन चाहन्छु. म पहिलोपल्ट चिन गएँ 2016-17 सालमा. मैले त्यहाँ चाहिँ चिन पुगेकै दिन चिनिया कम्युनिस्ट पार्टीको प्रोपोगन्डा डिपार्टमेन्टको चिफ एक्सपर्ट र सिङ्गुला विश्वविद्यालयको डिन प्रोफेसर डिसी कुवाङलाई गठन नेपालको नक्सा दिएँ. अनि उहाँले भन्नुभयो ए मैले यो पहिले देखिसकेका थिएँ भन्नुभयो. मेरो लागि त त्यो रोमाञ्चक कुरा भयो. चिनको त्यति ठुलो व्यक्तिले चाहिँ यो नक्सा मैले पहिल्यै देखेको थिएँ भन्नु त रोचक र रमाइलो कुरा हो. अनि मैले भने कहाँ देख्नुभयो भने मैले अनि उहाँले भन्नुभयो मलाई बङ्गलादेशीहरूले देखाएका थिए भन्नुभयो. भनेपछि बङ्गलादेशका कूटनीतिज्ञहरूले हामीले बनाएको ग्रेटर नेपालको नक्सा राखेका रहेछन् र उनीहरूले चाहिँ दक्षिण एसियामा हामीलाई हेर्ने प्रोफेसर ऋषी कुवाङलाई नेपालले यो दुईवटा जिल्ला दावी गरिरहेका छ भनेर उहाँलाई सुनाएका रहेछन्. भनेपछि नेपाल बेखबर होला नेपाल सरकार, तर बङ्गलादेशको सरकार ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले उठाएको दुईवटा जिल्ला बङ्गलादेशका नेपालका हुन् भन्ने कुरासँग बेखबर छैन. एकदमै नयाँ परिवर्तन भएको छ. आशा गरौँ अब यी कुराहरूलाई चाहिँ अगाडि रूपमा बढाउन सकियोस्. समय दिनुभयो, धेरै धन्यवाद छ. नमस्कार.